स्वागत गर्न चाहन्छु साथीहरु। पहिला सुरुमा नमस्कार तपाईहरुलाई। त साथीहरु अब हामी जाउँ प्ले स्टोरमा। साथीहरु प्ले स्टोरमा गएपछि सिम्पली तपाईले टाइप गर्नुपर्ने छ tubebuddy। त साथीहरु TUBE ओके। त साथीहरु यति गर्ने बित्तिकै तपाईले tubebuddy आइहाल्छ साथीहरु। त साथीहरु मेरो यहाँ तपाई हेर्नुहोस् अपडेटको अप्सन आएको छ। त तपाईको इन्स्टलको अप्सन आउने छ। त्यसैकारणले तपाईले यसलाई इन्स्टल गर्नुहोस्। साथीहरु यहाँ मेरो डाउनलोड हुँदैछ। साथीहरु एप्लिकेसन एकदमै उपयोगी भएको हुनाले तपाईलाई यसको बारेमा जानकारी दिनुपर्छ भन्ने मेरो धारणा हो। त साथीहरु यस्तो प्रकारको इन्टरफेस खुल्छ जब तपाईले ओपन गर्नुहुनेछ। मेरो अलिकति नेट स्लो छ, माफी गर्नु होला त्यसको लागि। त साथीहरु यहाँ यस्तो प्रकारको इन्टरफेस खुलेपछि साथीहरु अहिले मेरो धेरै सब्स्क्राइबर पनि छैन, तर मैले मन दुखाउन्न। साथीहरु तपाईले यहाँ हेर्नुस् यो लेफ्टमा 19। त साथीहरु धन्यवाद, एउटा सब्स्क्राइबर मेरो बढिसकेको छ। सायद तपाईले नै मेरो सब्स्क्राइबर यो भिडियो हेरेर सब्स्क्राइब गरिदिनु भएको होला। त साथीहरु यहाँ मैले यो मेनुमा टच गरेर यो ट्याग एक्सप्लोरमा ट्याग गरेछु। साथीहरु यहाँ तपाईले ट्यागमा फेरि एकचोटी क्लिक गर्नुस्। त साथीहरु यहाँ सिम्पली तपाईले टाइप गर्नुपर्ने छ आफ्नो शीर्षक जो तपाईले अब भिडियो बनाउँदै हुनुहुन्छ। किनभने साथीहरु तपाईले ट्याग आफ्नो जो भिडियोको शीर्षक छ नि त्यसलाई तपाईले पहिले नै सर्च गरेर यसको भोल्युम कति छ चेक गर्नुभयो भने राम्रो। त साथीहरु मैले यहाँ युट्युबलाई मैले सर्च गर्दाखेरि तपाईले आफै हेर्न सक्नुहुन्छ यसको सर्च भोल्युम 94 कम्पिटिसन 64। साथीहरु तपाई नर्मल तपाईले यो भिडियो बनाउनुस् तर केही फरक पर्दैन यतिको चाहिँ। तर जहाँ तपाईको सर्च भोल्युम थोरै छ नि त्यहाँ त्यो भिडियो नबनाउनुस् तपाईले। म यति कुरा तपाईलाई ग्यारेन्टीको साथ दिन चाहन्छु साथीहरु। साथीहरु यहाँ मैले हाउ टु मेक मनी अनलाइन भनेर लेखेको छु साथीहरु। यहाँनिर साथीहरु तपाईले हेर्नुस् यसको सर्च भोल्युम 97% र यसको कम्पिटिसन 67% हो। त साथीहरु तपाईले यसमा भिडियो बनाउन सक्नुहुन्छ। किनभने साथीहरु यसको सर्च भोल्युम धेरै छ। किनभने तपाईको पनि यसमा भिडियोको टपिक्स आउन सक्ने सम्भावना धेरै छ। त साथीहरु यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ तल पनि यो रिलेटेड सोर्सहरु दिएको छ। यसलाई तपाईले ट्यागमा राख्न सक्नुहुन्छ। यसमा कुनै पनि ठुलो कुरो भएन। साथीहरु यहाँ म तपाईलाई देखाउन चाहन्छु कि यो तपाईको भिडियोको डिटेल। त साथीहरु यहाँ तपाईहरु आफ्नो भिडियोमा कति लाइक्स कति भ्युज कति एउटा भिडियो कतिवटा भ्युज छ अनि कति जना सब्स्क्राइबर छ तपाईले देख्न सक्नुहुनेछ। त साथीहरु म तपाईलाई अर्को एउटा कुरा पनि भन्न गइरहेको छु। एकैछिन है साथीहरु। साथीहरु यहाँ तपाई हेर्नुस् यो तपाईहरुको यो फुल भिडियोहरुको तल लिस्ट आउँछ डिटेलमा हो कि नै भन्नुस्। यहाँ तपाईको यो भिडियोमा ग्रीन कलर यो ग्रीन कलरको साथीहरु यो सिग्नलले चाहिँ के दिन्छ भनेर भन्दा तपाईको भिडियोहरु नर्मल छ अहिले न तपाईको भिडियोलाई डिसलाइक गरेका छन् मान्छेले। मानव यो कुराहरु पोजिटिभ हो साथीहरु। म तपाईलाई एकचोटी यो ग्रीन कलरको देखाउन चाहन्छु। यो मेरो भिडियोको तल छ साथीहरु। यहाँ तल हेर्नुस् यो ग्रीन कलरको छ नि यो भनेको साथीहरु मेरो भिडियोमा नर्मल छ, लाइक छ, डिसलाइक छैन। त साथीहरु यसरी नै तपाईले यसबाट जानकारी लिन सक्नुहुन्छ। साथीहरु भिडियोमा नयाँ आउनु भएको भए च्यानलमा नयाँ आउनु भएको सब्स्क्राइब गरिदिनु कन्जुस नगर्नु होला। धन्यवाद।